मन लाग्यो आफ्नै छोरी बुहारी केही भन्नेवाला छैन, उसले रेप गर्न सक्छ। त्यही भएर सधैँ माया गर्ने श्रीमानले जब नसाको तालमा मादक पदार्थ सेवन गर्नुहुन्छ अथवा लागु औषध सेवन गर्नुहुन्छ भने उहाँले पिट्नुहुन्छ। सधैँ माया गर्ने दाई भाइले चाहिँ दिदी भाइ बहिनीहरू अथवा आमा बुवालाई पिटिराखेको हुन्छ, किनभने उसको यो बिचको विचार भन्ने पाता गायब भएको हुन्छ र उसले जे सोचाउँछ त्यो एक्सन गर्छ। भनेको मतलब हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि लागु औषध सेवनकर्ता हाम्रो घरमा छ भने सबभन्दा खतरा हामी आफूलाई हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर लागु औषध सेवनकर्ता आफ्नो छर छिमेकमा छ भने सबभन्दा खतरा आफूलाई हुन्छ भन्ने कुरा बुझ्नुपर्छ र हामीले त्यो लागु औषध नियन्त्रण गर्ने हिसाबले यदि हामी लागेनौँ भने यसको अल्टिमेट भिक्टिम चाहिँ हामी आफै हुन्छौँ। अब यसको लागि यो लागु औषध अपराध भनेको अहिले करिब करिब ओल्डको ट्रेन विश्लेषण गर्ने हो भने करिब करिब 10-19% अराउन्डमा बिक्री भइराखेको वृद्धि भइराखेको अवस्था छ। त्यस्तै नेपालको पनि डेटा एनालाइसिस गर्ने हो भने तथ्याङ्क विश्लेषण गर्ने हो भने करिब करिब त्यही 10-11% दरले लागु औषध अपराध बिक्री वृद्धि भइराखेको छ। अझ इटरीको डेटा एनालाइसिस गर्ने भने चाहिँ यहाँ दर्ता भएको मुद्दाको हिसाबले घटेको देखिन्छ। मुद्दा दर्ताको सङ्ख्या मात्रै हेर्ने भने घटेको अवस्था छ, तर बाहिर अपरेसन गर्ने सर्च गर्ने हो भने चाहिँ धेरै भेटिराखेको अवस्था छ। यसले गर्दाखेरि हामीमा केही न केही समस्या छ भन्ने कुरा त्यसले पनि इन्डिकेट गरिराखेको छ र हामीले सबै लागु औषधलाई कानुनी दायरामा ल्याउन सकिएको छैन भन्ने कुरा त्यसले इन्डिकेट गर्छ। किनभने देशभरि इन्क्रिजिङ ट्रेन्ड हुने, विश्वको पनि इन्क्रिजिङ ट्रेन्ड हुने अनि त्यसमा पनि इटरी जस्तो बढ्दो सहरीकरण भएको नयाँ सहर विस्तार भइरहेको अवस्थामा यो चाहिँ बढ्ने सम्भावना नै बढी हुन्छ र यो मात्रै नभएर प्रहरी कारबाही सहजहरू गर्दाखेरि चेक जाँच गर्दाखेरि पनि त्यति नै सङ्ख्यामा चाहिँ युजरहरू भेटिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो अपराध समस्याको रूपमा रहेको छ र प्रहरीको भाषामा हामी दुईवटा कुरा भन्छौँ। एउटा चाहिँ प्रहरीले अपराध प्रकृति भन्छ, क्राइम प्याटर्न भन्छ, अर्को चाहिँ क्राइम प्रब्लम भन्छ। अपराध प्रकृति भने चाहिँ कुनै घटनाहरू घट्छ, निश्चित समयमा प्रहरीले पहल गर्छ, आफ्नो गतिविधि अगाडि बढाउँछ, अपराध अनुसन्धान गर्छ, कारवाही गराउँछ अनि त्यो नियन्त्रण हुन्छ भने त्यो चाहिँ अपराध प्रकृतिभित्र पर्छ। जब घटनाहरू घटिराखेको हुन्छ, अपराधहरू भइराखेको हुन्छ तर प्रहरीले पहल पनि गरिराखेकै हुन्छ, एक्टिभिटी बढाएको हुन्छ तर अपराध नियन्त्रण हुँदैन भने अब त्यो चाहिँ क्राइम समस्या हो। जब अपराध समस्या हुन्छ भने हामीले के बुझ्नुपर्छ भने अब त्यहाँ प्रहरीको एकल प्रयासले त्यो समाधान हुँदैन, त्यसमा सम्पूर्ण स्टेक होल्डरहरूको भूमिका चाहिन्छ। भनेको मतलब अहिलेको हकमा लागु औषध नियन्त्रण गर्नको लागि घर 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 परिवारहरूबाट पनि आफ्नो भूमिका निभाउनु पर्छ, समुदाय सँगसँगै अन्य निकायहरू आम सञ्चार माध्यमहरूबाट पनि त्यति नै भूमिका निर्वाह गरेर सबैले एकअर्कालाई सहयोग गर्न सक्यो भने मात्रै लागु औषध अपराध नियन्त्रण हुन सक्छ। म अहिले लामो कुरा गर्दिनँ, के म निवेदन गर्न चाहन्छु भने यदि हजुरहरूले यहाँ पनि लागु औषधको समस्या छ र स्कुल विशेष गरेर 9-10 पढ्ने प्लस 2 पढ्ने भाइ बहिनीहरूको सँगसँगै शिक्षकहरू अभिभावकहरू सबै बसेर यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू यहाँहरूले आयोजना गरिदिनु भयो भने सकभर त्यो कार्यक्रममा म आफै आउने छु, नभए पनि इलाका प्रहरी कार्यालयबाट अथवा प्रहरी चौकीबाट कोही न कोही अफिसर आएर प्रहरी अधिकृत आएर त्यो सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने त्यो सम्बन्धी चाहिँ जानकारी गराउने कामहरू हामी पछाडि पनि अगाडिका कार्यक्रमहरूमा गर्नेछौँ। मैले छोटो समय चाहिँ केमा लिन्छु भने अब आफ्नो घरमा यस्ता लागु औषध सेवनकर्ताहरू छन् भने कसरी चिन्ने, सबभन्दा पहिले आफ्नो घरमा बाटो चिन्नु पर्यो।
यहाँलाई के लाग्छ भने आफ्नो घरको 10-15 हजार 20 हजार अथवा सर्टेन पैसा अथवा आमाको मम्मीको पर्समा अथवा थैलीमा राखेको छ, बुवाको कोटको खल्तीमा राखेको छ, अलिअलि पैसा हराउँछ भने हामी कहाँको चोर आयो, कहाँ के भयो भन्ने चाहिँ सोच्न सक्छौँ। तर कतै आफ्नै घर परिवारका सदस्यहरू छोराछोरीहरू लागु औषधको दुर्व्यसन त बढेको छैन त्यो हामी ख्याल गरिराखेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि यहाँहरूले पहिलो कुरा आफ्नो छोराछोरी लागु औषध सेवन गर्न त थालेको छैन भन्ने कुरा शङ्का गर्नुपर्छ, वाच गर्नुपर्छ। त्यस्तै गरेर उसले झुटो बोल्न थाल्छ, ऊ चाहिँ बिस्तारै दुब्लाउँदै जान्छ, आफ्नो घरको सामान हराउन थाल्छ, अनि एकान्तमा बस्छ, गनाउने हुन्छ, अनि लामो समयसम्म टोयलेटमा एक्लो कोठामा बिताउँछ। साथीहरू बनाउँदा पनि त्यस्तै त्यस्तै 2-4 जना साथी मात्रै बनाउँछ, अरू नयाँ साथीहरू नयाँ मान्छेहरू पाहुनाहरूसँग घुलमेल हुँदैन, एकान्तमा बस्छ, ढाँड्छ, अनि आँखा रातो रातो फुलाएर बसेको हुन्छ, झडङ्ग रिसाउँछ, अनि ब्यागमा खल्तीमा विभिन्न धुलो पदार्थहरू, छुर्तीका धुलो, गाँजाका धुलोहरू, सेतो खैरो धुलो पदार्थहरू, सिरिन्जहरू, पाइपहरू, डढेका कागजहरू, नोटहरू, क्वाइनहरू, यस्ता वस्तुहरू भेटिन्छन् भने यहाँहरूले चेक गरेर कतै मेरो छोराछोरी लागु औषध दुर्व्यसनी त बनेको छैन भन्ने हिसाबले बुझ्नुपर्छ। र यो सिम्टमहरू यदि हामीले घर घरमा हेऱ्यौँ र आफ्नो घर घरबाट यदि समस्या आएको छ, सेवनकर्ता भइसकेको छ भने उसलाई सुधारको बाटोमा, सामान्य अवस्थामा छ भने घर परिवारले सुधार गर्ने, केयर गर्ने, ऊ कतै साथीकोमा जान्छु भन्यो भने त्यो साथीकोमा जाने, ऊ गएको छ कि छैन क्रस चेक गर्ने, अहिले वर्ल्ड कपको समय छ, सबै फुटबल हेर्ने भनेर जान्छन् भने कहाँ बाँस गाडीमा चाहिँ गाँजा सेवन गरिराखेको हुन्छ, त्यहाँ गएको छ कि छैन। यदि हामी सबैले क्रस चेक गऱ्यौँ भने हामी हाम्रो छोराछोरी दुर्व्यसनमा परेको छ कि छैन भन्ने कुरा थाहा पाउन सक्छौँ र यहाँहरूले त्यसरी चेक गरिदिनुहुनेछ। त्यस्तै आफ्नो घर छिमेकमा कोही बिक्री वितरण गर्नेछ भने त्यहाँ चाहिँ लागु औषध सेवनकर्ताहरूको चलखेल पर्छ। त्यो चलखेल पर्नु भनेको हजुरहरूको छोराछोरी गलत सङ्गतमा पर्नु हो र त्यो कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ गलत सङ्गतमा परेर लागु औषध दुर्व्यसनी हुन्छ र उसको लाइफ बिगार्छ भन्ने हिसाबले हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरेर मैले अलिकति समय लिन्छु यहाँ ठगीको, ठगीको समस्याहरू पनि त्यति नै छ र विशेष गरेर जो मान्छे बढी लोभिन्छ, 80% ब्याज पाउँछु, 70% बढ्छ भनेर कसैले भन्छ भने यहाँहरू चाहिँ त्यहाँबाट ठगिनुहुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। यहाँ दुनियाँमा कहीँ पनि पैसाको बोर्ड छैन, कसैले 36% ब्याज तिर्न सकोस् यति ब्याज तिरोस्, अथवा चिट्ठा पऱ्यो, फेसबुकमा साथी बन्यो, कोही खैरो छाला भएको व्यक्ति अथवा कुनै पनि व्यक्तिहरूले, विशेष गरेर नेपालीहरू चाहिँ विदेश जान लालायित हुने, विदेशीले चाहिँ फ्रेन्ड रिक्वेस्ट बनाएपछि हतार हतार साथी एक्सेप्ट गर्ने, यदि हजुरले चाहिँ त्यसरी एक्सेप्ट गर्नुभयो भने उसले सुरुमा कुराकानी गर्छ, हजुरको साइकोलोजी मनोविज्ञान बुझ्छ, अनि हजुरहरू लोभी हो भने अब उसले चाहिँ ठग्न सुरु गर्छ। एकल महिला हुनुहुन्छ अथवा अनम्यारिड महिला हुनुहुन्छ भने बिहे गर्ने हिसाबले, अथवा विदेश जान आतुर पुरुष हुनुहुन्छ भने चाहिँ विदेश पठाउने हिसाबले साथी बन्छ, धनी मान्छे धनी मान्छे हुनुहुन्छ भने चाहिँ समाजसेवीको हिसाबले साथी बनाउँछ र विभिन्न हिसाबले ठग्न सुरु गर्छ। र सुरु सुरुमा चाहिँ उसले के गर्छ भन्दाखेरि चिट्ठा पऱ्यो अथवा साथी भयो, लभ पऱ्यो, अनि त्यो पछाडि चाहिँ यति गिफ्ट पठाइदिन्छु, सुनको घडी पठाइदिन्छु, महँगो ल्यापटप पठाइदिन्छु, महँगो मोबाइल पठाइदिन्छु, डायमन्डको रिङ पठाइदिन्छु, अथवा $50,000 पठाइदिन्छु, 1,00,000 चाहिँ युरो पठाइदिन्छु, यसरी भन्छ। अनि तपाईँलाई कुनै भन्सार अथवा कस्टम अथवा एयरपोर्टबाट चाहिँ फोन आउँछ, लिनु भनिदिन्छ, अनि नभन्दै 1-2 दिनमा त्यही हिसाबले फोन आउँछ, अनि सुरुमा चाहिँ 20-30 हजार 40 हजार पैसा माग्छ, तपाईँको गिफ्ट यसरी आएको रहेछ, यति लाग्छ भनेर, अनि घर परिवारलाई सल्लै नगरिकन लुकाएर राखेको पैसा अझ विदेशमा श्रीमानले दुःख गरेको अथवा श्रीमतीले दुःख गरेर पठाएको पैसा चाहिँ लुकी लुकी पठाउनुहुन्छ। अनि 1-2 पटक 40-50 हजार मागिसकेपछि त्यस्तो चौथो पटक अब उसले के भन्छ भने यो त तपाईँको धेरै महँगो सामान रहेछ, ट्याक्स लाग्छ, अब 2-4 लाख मागिसकेपछि बल्ल म ठगिनँ भन्ने
सोच्नुहुन्छ अब त्यति चाहिँ लुकाएर गरेको कारणले गर्दाखेरि घर परिवारमा थाहा भयो भने डिभोर्सको सिचुएसन आउने अवस्था छ कति परिवारहरूले लुकाई लुकाई विभिन्न हिसाबले यति पर्सेन्ट ब्याज आउँछ उति पर्सेन्ट ब्याज आउँछ यति फाइदा हुन्छ भनेको भरमा त्यसरी पैसा कहीँ राख्नुभयो भने उसले ठगिदिन सक्छ सुरु सुरुमा ब्याज पनि दिन्छ दुई चार महिना पाँच छ महिना त्यो पछाडि चाहिँ तपाईँको ठगेर उसले लुटेर चाहिँ तिर्न छोड्छ र तपाईँलाई चाहिँ समस्या बनाउँछ घर परिवारहरूलाई चाहिँ भनौँ न मनमुटाव ल्याउने स्थिति सृजना गर्छ र त्यसको लागि बस्ने सबभन्दा राम्रो उपाय भनेको लोभमा नपर्नु नै हो त्यस्तै गरेर यो विषयमा पनि थप सचेतनाका कार्यक्रमहरू आम नागरिकहरू महिला समूह युवा क्लबहरू विभिन्न समूहहरूले यहाँका आम टोल विकास समिति टोलवासीहरूले चाहनुहुनेछ भने हामी छुट्टै कार्यक्रमहरू आयोजना गर्नेछौँ त्यस्तै महिला हिंसा रेप सम्बन्धीका कार्यक्रमहरू पनि हामी आयोजना गर्नेछौँ त्यस्तै गरेर म अहिले चोरीको समस्या भएको हुनाले मैले थोरै चोरीको विषय पनि समेट्ने कोसिस गर्छु यहाँ भनौँ न विगतमा चार पाँच वर्षकै डेटा एनालाइसिस गर्ने हो भने पनि यो टाइममा बढी चोरीका घटनाहरू भएको हामी पाउँछौँ र हालसालै यो एरियामा पनि केही चोरीका घटनाहरू घटेका छन् यी चोरीको घटनामा चाहिँ नर्मली तिन चार प्रकारका चोरीका घटनाहरू यहाँ घटेका अवस्था छन् धेरै जसो 70-80% चोरीहरू चाहिँ दुले चोरी छ भने त्यो चाहिँ विशेष गरेर गर्मीको सिजनमा घर झ्याक ढोकाहरू खुल्लै राख्ने त्यो पछाडि चाहिँ अझ राति 12-1 बजे त गर्मीले चाहिँ छटपटाएर छतमा जाने अनि त्यतिकै छोड्ने कारणले गर्दाखेरि कतिपय त्यही सुति राखिए ठाउँमै भित्रै छिरेर चोरी गरिराखेको अवस्था छ भने कतिपय अवस्थामा चाहिँ झ्यालबाट हातले तान्ने त्यो पछाडि चाहिँ हुक लगाएर तानेर पनि चोरी भएको छ यो चाहिँ 70-80% चोरीहरूका घटनाहरू यस्ता छन् यो चाहिँ सिम्पल रूपमा यहाँहरूले आफ्नो घर परिवारलाई सम्झाइदिनु भयो र थोरै सावधानी मात्रै अपनाइदिनु भयो भने पनि यो चोरीको घटनाबाट बच्न सकिन्छ र त्यसको लागि चाहिँ झ्याल ढोका बन्द गर्ने गर्मीले झ्याल खुल्लै गर्नुपर्ने छ भने ग्रिल लगाउने महँगा सामान ल्यापटप मोबाइल त्यस्तै गरेर पैसाहरू गहनाहरू भेट्ने तान्ने ठाउँमा नराख्ने दराजभित्र अथवा नभेट्ने गरी राख्ने पैसाहरू धेरै छ भने ब्याङ्कमा भरपर्दो ब्याङ्कहरूमा वाणिज्य ब्याङ्कहरूमा राख्ने त्यस्तै गरेर वरिपरि हिँड्ने मान्छे छरछिमेकमा कसको मान्छे आइरहेछ यहाँ चाहिँ माग्ने हिसाबले कुनै मेन्टेनेन्स गर्ने विद्युत बनाउने अथवा विभिन्न हिसाबले कवाडीको सामानहरू टिप्ने अथवा पैसा माग्ने विभिन्न हिसाबले आउने अनि जब लक गरेको छ अथवा सामानहरू देख्यो भने चोरेर हिँड्ने अवस्थाहरू छ नयाँ मान्छे आउनु साथै सबै मिलेर आम टोलवासीहरूले चेक गर्ने क्रस चेक गर्ने अझ शङ्का लाग्यो भने प्रहरीलाई खबर गर्ने र खबर गरिसकेपछि प्रहरी आउँछ सर्च गर्छ बुझ्छ थप अनुसन्धान गर्नु छ भने लगेर अनुसन्धान गर्छ र त्यसको लागि यहाँहरू सबैले भूमिका निभाइदिनु भयो भने पनि चोरीका घटनाहरू हुने अवसरै पाउँदैन अर्को दोस्रो प्रकारको चोरी छ ताला लगायो भने एउटा एक दुईवटा ग्रुप छ जसले चाहिँ जुन घरमा दिउँसो अथवा राति ताला झुन्डिन्छ ताला लगायो भने चाहिँ त्यहाँ कोही पनि छैन भनेर निर्धक्क भएर चाहिँ चोरी गरिराखेको हुन्छ।